खाली भएको देख्दा अचम्म लाग्यो। यति महत्त्वपूर्ण विषयमा तपाईहरु सेमिनार गर्दै हुनुहुन्छ। मानिलिउँ अरूको फोक्सो छैन, अरूलाई चाहिँ सासै फेर्नु पर्दैन जस्तो तपाईहरुको आमन्त्रण गर्न कन्जुस्याइ हो कि आफ्ना कुरा सुनाउन कन्जुस्याइ हो कि मान्छेहरुको रुचि हराएको हो कि तपाईहरुको चाहिँ सक्रियतामा कमी भएको हो, त्यो मैले बुझिनँ। तर निरोगी मानव जाति बनाउनका लागि, निरोगी मानव समाज बनाउनका लागि, स्वस्थ मानव समाज बनाउनका लागि र धरतीको भविष्यलाई सुरक्षित राख्नका लागि, धरती बाँच्न लायक बनाउनका लागि, त्यसका लागि वातावरणीय पक्षमा ध्यान दिएन भने काम लाग्दैन। र मानव जाति चाहिँ आधार हो, पिलर हो। सस्टेनेबल डेभलपमेन्ट गोलका अरू पिलर चाहिँ समृद्धि भनेको छ। समृद्धि त हामीले चाहेको गन्तव्य हो, त्यसकारण त्यो पिलर होइन। एन्ड द क्लाइमेट, क्लाइमेट एन्ड द माउन्टेन्स, वातावरण र हिमाल, हिमाल र वातावरण, यो विषय हामीले राखेका थियौँ। अहिले हिमालको क्लाइमेट भनेको हाम्रा लागि होइन, हाम्रो निम्ति मात्रै होइन, यो विश्वका लागि हो। त्यसकारण विश्वले यसमा बुझ्नु पर्दछ भनेर मैले इन्टरनेसनल फोरममा अथवा अरू युएनका रेस्पोन्सिबल व्यक्तिहरूसँगका भेटमा सबै ठाउँमा यसलाई उठाएको छु। र सरकारका मान्छेहरूको मलाई थाहा छैन केही रुचि छ कि छैन, नलेज छ कि छैन, उहाँहरू हेर्नुहुन्छ कि हुन्न। मैले देखेको के हो भने ब्युरोक्राट्सले ड्राफ्ट गरिदिएका फर्मेटभित्रका स्टेटमेन्ट पढिबाँची गरिदिने सम्मको काम गर्ने खालको स्थिति बनेको देख्छु। त्यसबाट हामीले अलिकति माथि उठ्न जरुरी छ। र त्यसका प्रभावित बिमारीहरूलाई हिबाकुसा भन्ने शब्द दियो। आणविक रेडिएसनको विकिरणको निष्कासनबाट, त्यससँगको संसर्गबाट आएको रोग व्याधि, त्यसले विभिन्न क्यान्सर, यही क्यान्सर मात्रै भन्ने छैन, त्यसले लङ्सको पनि गर्न सक्छ, अरूको पनि गर्न सक्छ, स्किनको गर्न सक्छ, अरू विभिन्न प्रकारका गर्न सक्छ। यस्ता चिजहरू गर्छ र यतापट्टि हामी गम्भीर हुन सकेका छैनौँ। किनभने अहिले हामी यस्तो खतराको ज्वालामुखीको टुप्पोमा, ज्वालामुखीको मुखमा उभिए जस्तो स्थितिमा छ। परमाणु अस्त्रको यति ठुलो निर्माण भएको छ। परमाणु अस्त्रमा प्रयोग गरिएको न्युक्लियस, त्यसमा जुन रेडिएसन विकिरणहरू, त्यसमा युरेनियम, जुन विषादी तत्त्वहरू, सामान्य विषादी होइन, खतरनाक विषादी तत्त्वहरू, र पृथ्वीलाई 24 घण्टाभित्र एक ठाउँमा विस्फोट वा लिकेज हुँदा पृथ्वीलाई 24 घण्टाभित्र त्यसले दुष्प्रभावित गरिसक्छ। हामीले भोपाल हेऱ्यौँ भने, अथवा चेर्नोबिल हेऱ्यौँ भने, अथवा हिरोसिमा नागासाकी हेऱ्यौँ भने, अथवा प्रयोग गरिएका मार्शल आइल्यान्डलाई हेऱ्यौँ भने, अथवा अरू विभिन्न ठाउँका कुराहरूलाई हेऱ्यौँ भने, अथवा सुनामी गएका बखत केही वर्ष अगाडि मात्रै जापानमा लिकेज भएको परमाणु भट्टीकोबाट लिकेज भएको परमाणु विकिरणलाई हेऱ्यौँ भने, तिनीहरूको दुष्प्रभावलाई हेऱ्यौँ भने असाधारण छ। र यस्तोको प्रयोग चाहे जहाँसुकै गरौँ, समुद्रमा गरौँ, आकाशमा गरौँ या जमिन मुनि गरौँ, जहाँसुकै गर्दाखेरि पनि त्यसको असर स्वाभाविक रूपमा पर्छ। तर यो कुरामा धेरै चर्चा हुँदैन, किनभने यो ठुला बलिया धनी सम्पन्न राष्ट्रहरूले मात्रै निर्माण गर्न सक्ने कुरा हो। त्यसकारण बलियाका विरुद्ध कोही पनि बोल्ने आँट गर्दैन। र दुनियाँमा हामी विनाशको यस्तो एउटा भोल्क्यानोको मुखमा भए जस्तो विनाशको मुखमा छौँ, जहाँ कतैको एउटा शक्तिशाली भट्टी विस्फोट भयो भने वा विस्फोट हुनु पर्दैन, त्यहाँबाट कुनै हिसाबले लिकेज भयो भने मानव जातिले 100औं वर्षसम्म
बहुतै अपाङ्गता अथवा अटिजम, अपाङ्गता, अरू प्रकारका सुस्त मनस्थिति, जन्मिँदै अपाङ्गतादेखि लिएर जन्मिसकेपछिका पनि कुनै पनि उमेर समूहका मान्छेहरूलाई क्यान्सर हुने वा अरू प्रकारका रोगहरू हुने, दीर्घकालीन र खतरनाक रोगहरू हुने सम्भावना हुन्छ। त्यस्तो स्थितिमा हामी छौँ र हामीले आज समग्रतामा वातावरणको सन्दर्भमा मानवीय सजगता, मानवीय जागरण बढाउनु छ र यस्ता सम्पूर्ण कुराहरू, खास गरी हामीले चर्चा गरिरहेको कुरा अहिले प्राकृतिक विपत्तिहरू वा प्राकृतिक कारणले उत्पन्न हुने वातावरणीय विनाश वा प्रतिकूलताको चर्चाभन्दा बढी हामीले गर्न के जरुरी छ भने मानव जातिबाट विकासको सन्दर्भ, अहङ्कारको सन्दर्भ, आफ्नो डोमिनेसनको आकाङ्क्षाको सन्दर्भ, नियन्त्रणको आकाङ्क्षाको सन्दर्भ वा अहङ्कारहरूमाथि लाद्ने र अरूभन्दा आफू सुपेरियर हुने त्यो आकाङ्क्षा, यी आकाङ्क्षा वैयक्तिक, संस्थागत, समूहगत वा राष्ट्रिय अहङ्कार वा अनुचित आकाङ्क्षाहरूबाट जुन वातावरणको क्षति पुगिराखेको छ, यस सम्बन्धी पहिलो कुरा हामी सजग हुन जरुरी छ। वातावरणको सन्दर्भ, वातावरण मान्छेलाई बाँच्नका लागि चाहिने सबभन्दा तीनटा आहार हुन्छ: खानेकुरा, पिउने कुरा र सास फेर्ने कुरा। वातावरणले सबभन्दा दुष्प्रभाव पार्ने के हो भन्दा सबभन्दा बढी खानेकुरा, पिउने कुरा र सास फेर्ने कुरा, यो तीनटालाई वातावरणले दुष्प्रभावित गर्छ र वातावरणमा पर्ने प्रतिकूल असरले पृथ्वीदेखि अन्तरिक्षको बीचमा, पृथ्वीको सतहदेखि अन्तरिक्षको बीचमा सामान्यतः तीनटा सतहहरू हुन्छ, तीनटा लेयर, तीनटा तह हुन्छ। एउटा पृथ्वी नजिकको तह, त्यसलाई टोपोग्राफी के यस्तै नाम दिन्छ, टोपोस्फियर। यस, पृथ्वीको धेरै नजिकै भएको अथवा करिब 45,000 फिटसम्म भएको टोपोस्फियर लगभगको अथवा त्योभन्दा तलको, अझ त्योभन्दा पनि तल भनौँ करिब 20-25,000 30,000 फिटसम्मको उचाइको, जहाँसम्म प्राय बादल लाग्दछ, त्योसम्मको टोपोस्फियर यो। र त्यसदेखि 75,000 फिटसम्मको उचाइको अर्को एउटा बीचको लेयर हुन्छ, त्यसको पनि मैले नाम बिर्सेँ। अर्को के भन्नुभयो? यस, त्यो स्फियर। अर्को त्यसपछि ओजन लेयर भन्ने हुन्छ, त्यसभन्दा पछिल्लो स्पेसभन्दा यताको ओजन लेयर। र ओजन लेयरले खास गरी सूर्यबाट आउने अल्ट्राभाइरस विकिरणहरू, यहाँ जानकार विज्ञ साथीहरू नै हुनुहुँदो रहेछ, ती विकिरणहरूलाई रोक्ने काम गर्दछ र मानिसलाई क्यान्सराइटिस आदि इत्यादि रोगहरूबाट बचाउने, दीर्घकालीन रोगबाट बचाउने र विभिन्न प्रकारका, जस्तो आँखाको ज्योति खतम पारिदिनेदेखि लिएर अनेक प्रकारका खतरनाक चिजहरूबाट मानिसलाई वा जीवहरूलाई बचाउने काम गर्छ ओजन लेयरले। त्यसभन्दा अर्को लेयरको अर्को काम र सबभन्दा हामीलाई धेरै सम्बन्ध भएको त यो पृथ्वीको सबभन्दा नजिकै भएको बादल लाग्ने लेयर भनौँ न, उचाइसम्म बादल जहाँसम्म लाग्छ त्यो लेयर चाहिँ फेरि मैले बिर्सेँ, टोपोस्फियर, यो टोपोस्फियर, यो चाहिँ बादल लाग्ने सम्मको लेयरलाई टोपोस्फियर भन्यो। त्यो टोपोस्फियर चाहिँ हाम्रो जीवनसँग, वनस्पतिसँग, जीवसँग, माछाहरू हरेकसँग सम्बन्धित भएको चाहिँ सबभन्दा चर्को चाहिँ यो हो र सबभन्दा बढी कार्बनको इफेक्ट अरूलाई पनि, अरू लेयरलाई पनि पर्न सक्छ, त्यसको पर्छ, तर सबभन्दा बढी चाहिँ टोपोस्फियर यसमा चाहिँ बढी क्षति हुन्छ।
अब हामीलाई सबभन्दा बढी चाहिने हावा स्वस्थ हावा, जहाँ पर्याप्त स्वस्थ सफा अक्सिजन हामीले पाउन सकौँ, जहाँ नाइट्रोजन नहोस्, जहाँ कार्बन डाइअक्साइड चाहिँ धेरै नहोस्। र यस सम्बन्धमा धेरै लामो छलफल अहिले गर्न भ्याइँदैन कि कसरी यसको मापन, हावाको मापन कसरी हुन्छ, यसमा कुन तत्त्व कति चाहिन्छ आदि इत्यादि, र हाम्रो स्थिति के छ भन्ने कुराहरू अहिले म त्यसमा जान चाहन्न। यसको अलिक फेरि लामो यसै सन्दर्भमा त विश्वमा गोष्ठी भइराखेका छन्। आज अहिले सम्भवतः आज स्टकहोममा होला, इन्टरनेसनल युएनको आयोजनामा स्टकहोममा इन्टरनेसनल सेमिनार भइराखेको छ, आज कन्फरेन्स भइराखेको छ इन्टरनेसनल विश्व वातावरण सम्बन्धमा। र यसपल्टको नारा त्यसै कारण ओन्ली वान अर्थ, एउटा मात्रै विश्व, एउटा मात्रै धरती, एउटा मात्रै यो हरियो ग्रह जहाँ जीवन छ। त्यसकारण यस ब्रह्माण्डमा सौरमण्डल नभएको भए यस ब्रह्माण्डको अरू सौरमण्डलहरूको, आकाशगङ्गाहरूको केहीको पनि कुनै अर्थ छैन। यदि यो सौरमण्डल हुँदैन थियो भने, यो आकाशगङ्गा जुन हाम्रो आकाशगङ्गा छ त्यसको पनि अर्थ हुँदैन थियो यदि हाम्रो सौरमण्डल हुँदैन थियो भने। हाम्रो सौरमण्डलमा पनि 9 ग्रह र अनेक उपग्रहहरू, ती 9 ग्रहका उपग्रहहरू आदि, तिनको केही अर्थ हुँदैन थियो यदि पृथ्वी हुँदैन थियो भने। र पृथ्वी यसकारण ब्रह्माण्डको सबभन्दा सर्वश्रेष्ठ ग्रह यसकारण हो कि यसमा जीवन छ। अहिलेसम्म प्रमाणित कुरो के हो भने यसमा जीवन छ, र यसमा जीवहरूमध्ये पनि मानव जस्तो जीव छ, सचेत, ब्रेनी, जसको मस्तिष्कमा मेमोरी पावर छ, एउटा कुरा। र अर्को कुरा यसमा इनोभेटिभपन छ, रचनात्मक सृजनात्मकपन, इनोभेटिभपन एउटा कुरा, र अर्को मेमोरी पावर। मेमोरी पावरले गर्दा मान्छे सचेत कसरी भयो भन्दाखेरि मेमोरी पावरको कारण। यदि सबै कुरा बिर्सिन्थ्यो भने खत्तम थियो। त्यसकारण बिर्सिने रोग लागेपछि, बुढेसकालमा बिर्सिने रोग लाग्यो भने अचम्मैसँग मान्छेको विद्वत्ता आदि इत्यादि ब्रिलियन्सी सबै समाप्त हुन्छ, किनभने उसले केही पनि नसम्झिएपछि त सिन्थ्यो। त्यसकारण मेमोरी पावर मानव जातिको, मानव मस्तिष्कको सबभन्दा हाइएस्ट कुरा हो, जसले मानिसलाई ब्रिलियन्ट बनाएको छ, जसले मानिसलाई इनोभेटिभ बनाएको छ, जसले मानिसलाई रचनात्मक बनाएको छ, अनुसन्धाता बनाएको छ, खोजकर्ता बनाएको छ, विकासकर्ता बनाएको छ, मेमोरी पावर। मेमोरी पावर अरू जीवहरूसँग पनि हुन्छ तर थोरै हुन्छ, मानवसँग असाधारण मेमोरी पावर छ। त्यसै कारण ज्ञान, विज्ञान, प्रविधि, यी सबै कुराहरूको सिर्जना, सङ्ग्रह, विकास, सिर्जना, सङ्ग्रह, विकास, यी चिजहरू भएका छन्। र एक मात्र धरती, यस वर्षको नारा किन दिइयो? ओन्ली वान अर्थ। यो पृथ्वी नै यस ब्रह्माण्डको एकमात्र यस्तो चिज हो जहाँ जीव जीवित रहन सक्दछ, जीव पैदा हुन सक्दछ, जीवको सृष्टि हुन्छ, जीवित रहन्छ, र जीवन चक्र चलिरहन्छ, वनस्पतिको होस् अथवा अन्य जीवको होस्। यसरी जीव र जीवको जीवन चक्र यही धरती मात्रै हो। त्यसकारण यस धरतीलाई सुरक्षित बनाऊ, यस धरतीलाई बस्न लायकको बनाऊ, यस धरतीलाई आगामी पुस्तासम्मको लागि पनि बस्न लायकको बनाऊ। यस सन्दर्भमा मानव जातिले अनेक प्रयासहरू गर्यो। गोष्ठी सेमिनारहरू उहिले परापूर्व कालमा पनि अनेक सन्दर्भमा गोष्ठी सेमिनार आदि इत्यादि हुने गरे। हाम्रा पूर्वजहरूले, पुर्खाहरूले वनस्पतिको महत्त्व, वनस्पति र जीवनको महत्त्व, अरू प्राणी जगत र जीवनको, मानव जीवनको
मानव र अरू प्राणीहरू, मानव र वनस्पति, मानव र प्रकृति, यिनीहरूको अन्तर सम्बन्ध आदि पक्षहरूमा हाम्रा दार्शनिकहरूले धेरै राम्ररी सोचे। र वृक्ष उहिले पनि मरुभूमिमा तपस्या कसैले गर्दैनथ्यो, वनमा तपस्या गर्छ, रुखका फेदमा तपस्या गर्छ। रुखका फेदमध्ये पनि यस्तो रुखको फेद छानेर तपस्या गर्छ जहाँ अक्सिजन पर्याप्त आउँछ। यस्तो बिरुवा लगाउँछ जसले अक्सिजन। तुलसी किन लगाउने गर्यो? हरेकले तुलसीको मठमा किन लगाउनु पर्यो भने उसले केही मिटर सराउन्डिङमा, केही मिटरसम्म त्यसले अक्सिजन फ्याँकिराखेका हुन्छ र त्यसले हावालाई अक्सिजनमय र प्रदूषण रहित स्वच्छता प्रदान गरिराखेका हुन्छ। यस्तै गरेर वटवृक्षहरू, यिनीहरूप्रतिको मान्छेहरूको, हाम्रा पूर्वजहरूले, अहिले होइन, अहिले त साइन्सले त्यसको वैज्ञानिकता पुष्टि गर्दैछ, तर हिजो हाम्रा पूर्वजहरूले गरिराखेका थिए। आज हामीलाई थाहा छ हामीले प्राप्त गरिरहेको अक्सिजनमध्ये 50% भन्दा बढी अक्सिजन बोट बिरुवा वन जङ्गलबाट हामीले प्राप्त गरिरहेका छौँ, वन जङ्गलबाट खास गरी। र वनको विनाश एउटा खतरनाक चिज भएको छ। हामीले गर्व गर्न सक्दछौँ, नेपाली भएको हुनाले गर्व गर्न सक्छौँ, हाम्रो प्रकृतिसँग गर्व गर्न सक्दछौँ। अरू देशहरूमा, अरू देशहरूमा जङ्गलको प्रतिशत कति छ? युरोपमा जङ्गलको प्रतिशत कति छ? जति सचेत छौँ भने पनि युरोपको जङ्गलको प्रतिशत म्याक्सिमम 30%। अहिले युरोपले सास फेर्ने, सबैले सास फेर्ने भनेको एमाजोन रेन फरेस्ट। एमाजोन रेन फरेस्ट भनेको मूलतः ब्राजिलमा पर्छ, तर त्यसको वरिपरि धेरैवटा देश, त्यसको भेनेजुएला पनि पर्छ, कोलम्बिया पनि पर्छ, अर्को पनि पर्छ, अर्को पनि पर्छ, थुप्रो देशहरू पर्छन्, अर्जेन्टिना पर्छ, कुन पर्छ, थुप्रो देशहरू पर्छन् र पेरुसम्म पनि पर्छ, दक्षिण पश्चिममा अनेक देशहरू त्यसले समेटेको छ। र नेपालभन्दा, सिँगै नेपालभन्दा त्यो रेन फरेस्ट, एमाजोन रेन फरेस्टको आकार चाहिँ 38 गुणा नेपालको भन्दा ठुलो छ। त्यहाँ आगलागी भयो भने, केही वर्ष अगाडि मात्रै त्यहाँ आगलागी भएको थियो। त्यो आगलागी हुँदा दुनियाँमा हाहाकार भएको थियो, किनभने त्यसले जुन कार्बन उत्सर्जन गर्छ त्यो आगलागीबाट, त्यो भयावह छ। अर्कातिर अक्सिजन उत्पादन गर्ने फ्याक्ट्री नै समाप्त भयो। यो एमाजोन रेन फरेस्ट भनेको ब्राजिलको, ल्याटिन अमेरिकाको उत्तरमा पर्छ, ब्राजिलको पश्चिमी भागमा पर्छ, क्यारिबियनको दक्षिण भागमा पर्छ र इक्वेडरको पूर्वतिर पर्छ, पेरुभन्दा उत्तरतिर पर्छ। यो ठाउँ बोलिभिया लगायतका क्षेत्रहरू समेटेको यो ठाउँ नेपालको सिँगै क्षेत्रफलभन्दा 38 गुणा बढी, अथवा 55 लाख हेक्टर, 55 लाख स्क्वायर किलोमिटर, हेक्टर भन्दा 55 लाख स्क्वायर किलोमिटरको क्षेत्रफल त्यसले ओगटेको छ एमाजोन रेन फरेस्टले। र त्यसलाई युरोपको फोक्सो पनि भनिन्छ, किनभने युरोपले सास फेर्ने अक्सिजन त्यसैले पठाउँछ र दुनियाँका लागि 20% अक्सिजन त्यही एउटा जङ्गलले, दुनियाँका लागि 20% अक्सिजन एमाजोन रेन फरेस्टले एक्लै 20% अक्सिजन त्यसले प्रोडक्सन गर्छ। अर्थात् वनस्पतिको त्यसकारण महत्त्व छ। र वनस्पतिको एउटा अक्सिजन दिने मात्रै होइन, अक्सिजन त देखिँदैन नै, देखिने खालका फल दिन्छ, देखिने खालका पात पतझड हुन्छ, त्यसले मल दिन्छ, अनेक त्यसका पक्षहरू छन्। त्यसको साइकल छ, धरतीलाई मलिलो बनाउने, उर्वर बनाउने, धरतीलाई रिचार्ज गरिरहने, इरिगेसन सिस्टम त्यसको कसरी धरतीलाई वेट कसरी बनाउने, सुखा हुनबाट कसरी जोगाउने, पटपटी फुट्नेबाट कसरी जोगाउने, त्यसलाई मलिलो कसरी बनाउने, त्यसलाई फेरि रिप्रोडक्टिभ कसरी बनाउने, त्यसलाई जीवन र वनस्पतिको
लगातारको उर्वर शीतल कसरी बनाउने, यी चिजहरूका लागि वनस्पतिको असाधारण महत्त्व छ। यसैका लागि मानव जातिले संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमै अहिलेभन्दा 50 वर्ष अगाडि 1972 मा एउटा इन्टरनेसनल कन्फरेन्स गरेको थियो र त्यसपछि एउटा आकार लिँदै गयो। विश्वले वातावरणको सम्बन्धमा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने कुराको आकार लिँदै गयो। त्यसपछि मलाई लाग्छ 1974 जस्तो मलाई लाग्छ, तर यसमा तपाईहरुले 1973 लेख्नुभएको रहेछ। आई एम अ लिटल बिट कन्फ्युज। यसमा 1973 लेख्नुभएको छ, तर मलाई लाग्छ विश्व वातावरण दिवस मनाउन थालिएको चाहिँ 1974 हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा तपाईहरुले 73 लेखेको हुनाले मेरो नलेजसँग अलिकति यो कन्ट्राडिक्ट गरे हो कि कहिले कहिले मैले बिर्सिन्न भन्न सक्दिनँ, म बिर्सिएको हुनसक्छ, मैले 73 पनि हुनसक्छ, तर जहाँसम्म मलाई लाग्छ 1974 मा विश्व वातावरण दिवस पहिलोपल्ट 72 को चाहिँ कन्फरेन्स हो। त्यस कन्फरेन्सले अब वातावरणको सम्बन्धमा हाम्रो ध्यान जानुपर्छ भनेर विश्वको ध्यान आकर्षण गर्यो र 74 मा चाहिँ विश्व वातावरण दिवस मनाइयो। त्यसपछि वातावरण दिवस हरेक वर्ष मनाउने प्रचलन चढ्दै गयो र यसले आफ्नो टास्क फोर्सहरू बनायो र टास्कहरू दिँदै गयो कहिलेसम्ममा के गर्ने भनेर। र हामी धेरैलाई याद होला यो पछिल्लो समयको बिल क्लिन्टन अमेरिकाको राष्ट्रपति छानिने बित्तिकै 92 मा छानिने बित्तिकै नै जस्तो लाग्छ मलाई, अथवा छानिएको अर्को चाहिँ कन्फरेन्समा रहेछ त्यो 92 मा विश्व वातावरण सम्मेलन, संयुक्त राष्ट्र सङ्घको तत्त्वावधानमा विश्व वातावरण सम्मेलन ब्राजिलको एउटा ब्राजिलको क्यापिटल नै भने हुन्छ त्यो रियो द जेनेरियो। त्यसमा रियो द जेनेरियोमा 92 मा एउटा विश्व सम्मेलन भयो। त्यसले एउटा टास्क फोर्स फेरि बनाएर 95 मा अर्को कन्फरेन्सले एजेन्डा 21 भन्ने 21औं शताब्दीमा प्रवेश गर्दाखेरि कसरी गर्ने भन्ने एजेन्डा 21 21औं शताब्दीका लागिको एजेन्डा 21औं एजेन्डा नाम नै तोदिएर 95 मा 21औं मिलेन भने तपाईहरुले सच्याए पनि हुन्छ है यसलाई। यो एजेन्डा 21 सुरु गरेर उनीहरूले अगाडि बढाए, तर अनफर्चुनेटली के भने 21औं एजेन्डा 21औं शताब्दीमा प्रवेश गर्दाखेरिका लागिको एजेन्डा, त्यो एजेन्डा बिल्कुलै सफल हुन सकेन। त्यसमा ठुलो डिबेट भयो र 2000 पछि यो हामीले पुरा गर्न सकेनौँ भन्ने खिन्नताका साथ फेरि अर्को 2002 मा बहुत गम्भीरताका साथ लिएर सायद 2002 मा रियो द जेनेरियोमै अर्को सम्मेलन भयो र त्यसले विश्व वातावरणलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा खास गरी अहिले हामी यो सस्टेनेबल डेभलपमेन्टका कुरा गर्छौँ नि, यो सस्टेनेबल डेभलपमेन्टका कुरा इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्टको कुरा 92 बाट रियो द जेनेरियोबाट सुरु हो। त्यसलाई डेभलप गरियो 95 मा, त्यसमा सफल हुन सकिएन भन्ने रियलाइजेसन भयो 2000 मा र त्यसपछि 2002 बाट हामी फेरि त्यस सन्दर्भमा अगाडि बढ्न चाह्यौँ, विश्व अगाडि बढ्न चाह्यो, यसमा बढी गम्भीरता भयो। तर मैले भन्नु पर्दाखेरि ठुला देशहरूले
यस सम्बन्धमा गम्भीरता देखाएन र रियो द जेनेरियोमा सन् 2000मा भएको रहेछ। सन् 2000मा भएको रियो द जेनेरियोको अर्को विश्व सम्मेलनमा, यसलाई चाहिँ समिट भनिने गरौँ, यो 92 को समिट, 2000 को समिट, यसरी समिट भनिने गर्यो, जहाँ सैकडौँ देशका राष्ट्राध्यक्षहरू जम्मा हुने गरे। यो सैकडौँ देशका राष्ट्रपति या सरकार प्रमुखहरू, राष्ट्र प्रमुख वा सरकार प्रमुखहरू जम्मा हुने गरेको चाहिँ 92बाट वातावरणको विषयमा, जसलाई समिट भनिने गर्यो। यसले खास समस्याको चुरोतिर वातावरणसँग सम्बन्धित र पृथ्वीको भविष्यको सम्बन्धमा सुरक्षित पृथ्वी, एकदमै सुरक्षित पृथ्वी कसरी राख्ने, भविष्यमा बस्न लायकको सुरक्षित र बस्न लायकको पृथ्वी कसरी बनाउने, यस सम्बन्धमा जिब्रो चपाएर बोल्ने स्थिति भयो। र सन् 2000मा रियो द जेनेरियोमा गरिएको सम्मेलनमा तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टन एकातिर, बाँकी दुनियाँ एकातिर भयो। बिल क्लिन्टनले म यो प्रस्ताव मान्दिनँ भन्नुभयो र बिल क्लिन्टनले, पत्रकारहरूले पछि सोधे, तपाईँ किन मान्नुहुन्न यो भन्दा, म विश्वको राष्ट्रपति होइन, म अमेरिकाको राष्ट्रपति हुँ, मैले अमेरिकी हित हेर्नुपर्छ, मलाई अमेरिकी जनताले आफ्नो देशको राष्ट्रपति छानेका हुन् र म अमेरिकी इन्ट्रेस्टलाई हेर्छु भन्ने जवाब दिनुभएको थियो। त्यसमा विश्व उहाँसँग अलिकति असन्तुष्ट भएकै थियो, निकै गम्भीर रूपले नै असन्तुष्ट भएको थियो कि उहाँले त्यसो भन्न हुँदैन, यो साझा प्रश्नमा, यो विश्व वातावरणको प्रश्न भनेको साझा प्रश्न हो र यस्तो साझा प्रश्नमा एउटा अत्यधिक विकसित राष्ट्रको राष्ट्राध्यक्षले, राष्ट्र प्रमुखले म आफ्नो देशको राष्ट्रपति हुँ भन्ने जवाब दिनु चाहिँ वाञ्छनीय भएन भन्ने डिबेट पनि चल्यो। परमाणु अस्त्रहरूको निर्माण, तिनको भण्डारण, तिनको विस्तार अत्यन्त खतरनाक कुरा हो। नम्बर 1, विभिन्न प्रकारका प्रयोग परीक्षण आदि कुराहरूले ओजन तहको विनाश अर्को खतरनाक कुरा हो र ओजन तहभन्दा ओल्लो तह र त्योभन्दा पहिलो त पृथ्वीको, हाम्रो धरतीको सतहको सबभन्दा नजिक रहेको वायुमण्डलको, हामी जसलाई वायुमण्डल पनि भन्छौँ, खास गरेर हावा भएको चाहिँ सतह, यो वायुमण्डल चाहिँ जहाँ बादलहरू लाग्छ, पानी पर्छ, यो सतह, यस सतहलाई प्रदूषित हुनबाट, अम्लीय हुनबाट, यसलाई अवाञ्छित ग्यासहरू त्यसमा मिसिनबाट कसरी रोक्ने भन्ने कुराहरूको सन्दर्भमा हामी सजग हुन जरुरी छ। हामी आफैले मात्रै केही गर्न सक्दैनौँ, हामीले दुनियाँसँग मिलेर गर्नुपर्छ र दुनियाँका, विश्वका फोरमहरूमा नेपालले आफ्नो दृष्टिकोण बहुत स्पष्ट ढङ्गले राख्न पर्दछ। नेपालका लिडरहरू विश्व फोरममा जाँदा ट्रेडिसनल ढङ्गले कर्मचारीले लेखिदिएका त्यो एउटा एक ढङ्गको फर्मेटभित्रका ट्रेडिसनल वक्तव्यका भरमा जाने गर्नु र सहभागिता, एउटा रित पुर्याउने सहभागिता जनाउनु होइन। नेपाल अत्यन्तै सरोकार राख्दछ यसमा, त्यसकारण नेपाल अन्तर्राष्ट्रिय मञ्चमा जाँदा धेरै गम्भीरताका साथ इकोसिस्टमको सम्बन्धमा वा इन्भाइरोमेन्टको सम्बन्धमा, अथवा पर्यावरण होस्, वातावरण होस्, अथवा पर्यावरण होस्, पर्यावातावरण होस्, यी सबै कुराहरूमा नेपाल सजग भएर जानुपर्दछ। यसै कारण हामीले केही वर्ष अगाडि पेरिसमा भएको विश्व वातावरणीय सम्मेलन, त्यस सम्बन्धमा हामीले कुरा गऱ्यौँ र एउटा राम्रो मोड लिएको थियो। अमेरिकाको राष्ट्रपति बाराक ओबामा हुनुहुन्थ्यो, उहाँहरू समेतको सहभागिता थियो। विश्वका सबै प्रमुख नेताहरूको
प्रमुख राष्ट्रहरूको सहभागिता थियो। यद्यपि मैले यहाँ प्रमुख भन्दा सोभरेन्टीको हिसाबले भनेको होइन कि भूमिकाको हिसाबले मुख्य भूमिका खेल्न सक्ने राष्ट्रहरूको सहभागिता थियो र त्यस सहभागितामा राम्रो प्रस्तावहरू जसलाई वातावरण सम्बन्धी पेरिस सम्मेलनको निष्कर्ष हामी भन्छौँ। यद्यपि यसमा थुप्रो प्रोटोकलहरू भएका छन्, थुप्रो सम्मेलनहरूले अनेक प्रोटोकलहरू निकालेका छन्। ती प्रोटोकलहरूको बारेमा पनि म अहिले चर्चा गर्न चाहन्न, किन हामीसँग समय पनि छैन। फेरि हामी यस सम्बन्धमा एउटा विश्व वातावरण दिवस मनाउने सन्दर्भमा गएका छौँ। यसको सविस्तार छलफल गर्ने र यसका इस्युहरूको गहिराइमा जाने कुनै कार्यशाला गरिराखेका छैन। त्यसकारण मैले त्यसै सीमाभित्र रहेर मात्रै आफ्ना कुराहरू राख्न चाहन्छु। पहिले सस्टेनेबल डेभलपमेन्ट गोल, पहिले यही प्रसङ्गमा आउँदै गएपछि मिलेनियम च्यालेन्ज गोल, यो मिलेनियम च्यालेन्ज गोल, यो गोलमा हामी एकपल्ट गयौँ र यस गोललाई पनि हामीले पुरा गर्न सकेनौँ। त्यसपछि सन् 2030 सम्मका लागि सस्टेनेबल डेभलपमेन्ट गोल भन्यौँ, जसभित्र वातावरणीय प्रश्न एउटा महत्त्वपूर्ण प्रश्न। के भन्नु? खैर, वातावरणीय प्रश्न यो सस्टेनेबल डेभलपमेन्ट गोलको सन्दर्भमा हामीले 5वटा पिलर भनेका छौँ। 5वटा पिलर, 17वटा गोल्स लक्ष्यहरू र 169वटा उपलक्ष्यहरू जुन भनेका छौँ। यसमध्ये 5वटा पिलर, यद्यपि म 5वटा पिलरमा त्यति सहमत छैन। संयुक्त राष्ट्रसङ्घले भनेको भए पनि धरती र मानव जाति चाहिँ आधार हो, पिलर हो। सस्टेनेबल डेभलपमेन्ट गोलका अरू पिलर चाहिँ समृद्धि भनेको छ। समृद्धि त हामीले चाहेको गन्तव्य हो, त्यसकारण त्यो पिलर होइन। जसको जगमा, जसको आधारमा हामी माथि उठ्न सक्छौँ, समृद्धि गन्तव्य हो। शान्ति अपरिहार्य आवश्यकता हो डेभलपमेन्टका लागि, इज ए मस्ट। तर आधार भन्ने कुरा होइन, त्यो प्राप्ति गर्नुपर्ने चिज हो। र त्यसै गरेर इन्क्लुसिभनेस भन्छ, इन्क्लुसिभनेस पनि पिलर होइन। इन्क्लुसिभनेस इज अ मेथडोलोजी, यो चाहिँ तरिका हो डेभलपमेन्टको। त्यसकारण यस जगमा, यस पिलरमा हामी उठ्छौँ भन्ने कुरा, देयर आर 5 पिलर्स भन्ने मान्दिनँ, मैले चाहिँ 2 पिलर्स भन्छु, अर्थ एन्ड ह्युमन बिङ्स। दुईवटा चाहिँ वास्तवमा पिलर हो। अब यो एनजिओ अलिक बढी प्रभावित भएर यस्ताहरू 5वटा पिलर भनेर जो राखिएको छ, इन्क्लुसिभनेस पनि पिलर होइन, मेथोडोलोजी हो। डेभलपमेन्ट हाम्रो समृद्धि, प्रस्पेरिटी हाम्रो गोल हो र पिस हाम्रो आकाङ्क्षा हो, आवश्यकता हो। त्यसकारण यो संयुक्त राष्ट्रसङ्घले भनेका कुरामा मैले डिबेट गर्न खोजेको होइन, तर मेरो विचारमा 2वटा पिलर हुन्, अरू चाहिँ तरिका हुन्, के हुन् जे होस्। 5वटै पिलर मान्ने मैले, त्यसले कुनै हानि नोक्सानी गरिहालेको छैन, हानि नोक्सानी केही पनि गर्दैन। 5वटै पिलर मानिदिउँ। त्यो 5वटा पिलर माथि जुन हामीले सस्टेनेबल डेभलपमेन्ट गोलका मेन 17 गोल्स राखेका छौँ वा टार्गेट राखेका छौँ। यसमा अङ्ग्रेजीमा ठिक शब्द प्रयोग भएको छ गोल्स भनेर, नेपालीमा टार्गेट, यो लक्ष्य भनिएको छ। त्यो लक्ष्य चाहिँ उपयुक्त होइन, त्यहाँ गन्तव्य, गोल, उद्देश्य त्यो चाहिँ उपयुक्त हो। 17वटा गन्तव्यहरू या गोलहरू या लक्ष्यहरू, त्यो लक्ष्य होइन उद्देश्यहरू, र त्यसमा पुग्ने अरू 169वटा लक्ष्यहरू। खै यी कुराहरू हामीले प्राप्त गर्ने हो भने वातावरणीय प्रश्नलाई केन्द्र भागमा राखेरै चल्नु पर्दछ। विकासले मात्रै सस्टेनेबल डेभलपमेन्ट गर्न सक्दैन। अस्पताल बनाएर, मेडिसिन पढाएर, नर्स उत्पादन गरेर, डक्टर उत्पादन गरेर, स्पेसलिस्ट उत्पादन गरेर यदि इन्भाइरोमेन्टल क्वेसनमा हामी कन्सियस भएनौँ भने त्यो चिज इफेक्टिभ हुन सक्दैन।
निरोगी मानव जाति बनाउनका लागि, निरोगी मानव समाज बनाउनका लागि, स्वस्थ मानव समाज बनाउनका लागि र धरतीको भविष्यलाई सुरक्षित राख्नका लागि, धरती बाँच्न लायक बनाउनका लागि, त्यसका लागि वातावरणीय पक्षमा ध्यान दिएन भने काम लाग्दैन। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो जसमा हामीले ध्यान दिन जरुरी छ। त्यसै कारण हामीले सन् 2020 मा हामीले सगरमाथा संवाद गर्ने भन्यौँ। ग्लोबल एउटा कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स, त्यो सिरिजमा गर्ने, त्यसलाई एउटा प्लेटफर्मको रूपमा, रेगुलर प्लेटफर्मको रूपमा, एउटा पर्मानेन्ट प्लेटफर्मको रूपमा इस्टाब्लिस गर्ने सगरमाथा संवाद। त्यसमा हामीले सन् 2020 का लागि माउन्टेन्स एन्ड द क्लाइमेट, क्लाइमेट एन्ड द माउन्टेन्स, वातावरण र हिमाल, हिमाल र वातावरण, यो विषय हामीले राखेका थियौँ। वातावरणको सन्दर्भमा कुरा गर्दा म हाम्रो वातावरणको क्षेत्रमा काम गरिरहेका साथीहरूलाई, विज्ञहरूलाई, विदहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले दुनियाँको ध्यानाकर्षण गर्नुपर्दछ कि हाम्रा हिमालहरू भनेको नेचरल्ली यी सबभन्दा विश्वका सबभन्दा ठुला नेचरल कुलिङ सेन्टरहरू। यो कस्तोमा छ भन्दाखेरि लाइन अफ क्यान्सर र लाइन अफ क्याप्रिकन, मकर रेखा र कर्कट रेखाका बीचको तातो प्रदेशलाई यसले समेट्छ। र यो तातो प्रदेश भनेको हावा तात्ने र यहाँ चाहिने खास गरी अफ्रिकी, सहारा, अरू विभिन्न मरुभूमिहरू र थार, यी विभिन्न मरुभूमिहरूबाट तातेको हावा, उष्ण प्रदेशबाट तातेको हावा, गर्मी प्रदेशबाट तातेको हावा आउँछ। र हिमाल यस्तो चिज हो जसले जति तातेको हावा होस्, जेसुकै होस्, आफ्नो जति नजिक आउँछ त्यसलाई चिसो बनाउँदै लान्छ र हिमालको छेउमा पुग्दा त्यो आइसमा परिणत भइसकेको हुन्छ। त्यो हावा त्यो स्नोमा परिणत भइसकेको हुन्छ र त्यो तातेर आएको, उहाँबाट तातेर लुको रूपमा आएको हावा यहाँ आइपुग्दाखेरि आइसको रूपमा, त्यो स्नोको रूपमा चाहिँ त्यहाँ बर्सिन थाल्छ। अथवा यस्तो यो उष्ण प्रदेश, कर्कट रेखा र मकर रेखा, यो कर्कट रेखा र मकर रेखाका बीचको ग्रीष्म प्रदेश, यस ठाउँको तातेको वातावरणलाई चिसो पार्ने काम हाम्रा हिमालहरूले गर्दछन्। र नेचरले यत्तिकै बाई मिस्टेक यो हिमालहरू बनाएको होइन। यहाँ यो जीवनको सिर्जना गर्ने, धरतीमा पृथ्वीमा जीवनको सिर्जना गर्ने प्राकृतिक उद्देश्यका साथ, कहिले कहिले प्रकृतिको पनि उद्देश्य हुन्छ र भन्ने प्रश्न उठ्छ। प्रकृतिका उद्देश्यहरू अनौठा हुन्छन्, प्रकृतिका उद्देश्यहरू बुझिन सक्नका हुन्छन्। त्यसकारण यसलाई मैले कुनै धार्मिक अर्थमा वा अरू अर्थमा भन्न खोजेको होइन। प्रकृतिका उद्देश्यहरू नै भनौँ यसलाई। त्यस अन्तर्गत जीवन वनस्पतिको रूपमा वा जीव जनावरको रूपमा, कीट पतङ्गको रूपमा, कुनै रूपमा होस्, जीवको उत्पत्ति, त्यसका लागि हिमालहरूको सिर्जना भयो। हिमाल हुँदैन भने जीवको सम्भावना धरतीमा छैन। र अर्को कुरा, यो चाहिँ मैले कुलिङ सिस्टमको कुरा गरेँ, यो हावा आदि इत्यादिको रिफाइनिङको कुरा गरेँ मैले। अर्को, हिमालको अर्थ र महत्त्व यसकारण छ, नदीहरू किन छन् भन्दा हिमाल छ र नदीहरू छन्, पहाडहरू छन् र नदीहरू छन्, चट्टान छ र नदीहरू छन्। हिमाल हुँदैनथ्यो भने, चट्टान हुँदैनथ्यो भने, पहाड हुँदैनथ्यो भने, झरना हुँदैनथे, ग्लेसियर हुँदैनथे,
अनि हामीले हिम पहिरो पढ्नु पर्दैन थियो, हिम पहिरोको बारेमा जान्नु पर्दैन थियो, हिमतालहरूको बारेमा जान्नु पर्दैन थियो, झरनाहरू, छहराहरू, छाँगाहरू, तालहरू, तलैयाहरू जान्नु पर्दैन थियो, पहराहरू, चट्टानहरू हुँदैन थियो भने त्यहाँ पानी सञ्चित भएर बस्दैन थियो, सञ्चित भएर बसेको पानी तप तप चुउँदै गएर मूल बनेर फुट्दैन थियो, मूलहरू फुट्दै नआउने हो भने नदीहरू बन्दैनथे, खरे बन्थे होला, खरे नदी होइन। नदी बन्छ किनभने हिमाल छ, नदी बन्छ किनभने चट्टान छ। हिमाल हामीले हेऱ्यौँ भने माथि हिउँ मात्रै छैन, तलतिर चट्टान छ र सम्पूर्ण चट्टानहरू पानी अब्जर्भ गरेर पानी बोकेर बस्दछन्, माथि थाप्लामा हिउँ बोकेर बस्दछन् र हिउँलाई बिस्तारै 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 पगालेर आफ्ना चट्टानहरूभित्र पसाउँछन् र चट्टानले यो लाखौँ करोडौँ अरबौँ टन पानी बोकेर बस्दछ चट्टान। हिमालका चट्टानहरू सधैँ ओसिला हुन्छन्, पानीमय हुन्छन्, भिजेका हुन्छन् र त्यहीँबाट पानी सिर्जना हुन्छ र यसले रिचार्ज सिस्टमको एउटा फ्रम माउन्टेन टु ओसन, ओसन टु माउन्टेन, क्लाउड भएर ओसन टु माउन्टेन र पग्लिएर नदी भएर फेरि माउन्टेन टु ओसन, यो एउटा सर्कल हुन्छ। यो सर्कल भनेको रिचार्ज सिस्टमको कुरा हो र धरतीलाई यो रिचार्ज सिस्टमले थोपा थोपा गरेर बिस्तारै बिस्तारै हावामा पानी पठाएर त्यहाँ ठोकिएपछि त्यो चिसो हावा त्यसमा पानी मिसिएको हुन्छ, त्यो पानी मिसिएको पानीहरू पहाडमा गएर ठोकिने, रुखहरूमा गएर ठोकिने र त्यसबाट त्यसलाई सिँचाइ दिने, त्यसका पत्रहरूमा, त्यसका पातहरूमा, त्यसका काण्डहरूमा, त्यसका हाँगाहरूमा ती मार्फत त्यसलाई चाहिँ रिचार्ज सिस्टम गरिराखेको हुन्छ, वेटिङ सिस्टम। हाम्रो छाला किन सुक्खा छैन? हाम्रो हिमालको योगदान छ। हाम्रा हिमालहरूले दिएको ओस, हाम्रा हिमालहरूले दिएको पानीको ससाना कणहरू जो हावामा पठाइएको छ त्यसको असर छ, जसले गर्दा पुरै ड्राई भएको हुँदैन। यसर्थ मैले संयुक्त राष्ट्रसङ्घका यस सम्बन्धमा काम गर्ने लिडिङ पर्सनालिटिज अफ द युनाइटेड नेसन्स जसले इन्भाइरोमेन्टको सम्बन्धमा काम गर्छन्, उनीहरूलाई मैले के हो माउन्टेन क्लाइमेट के हो र किन नेपालमा माउन्टेन छन्, हिमाल नेपालमा मुख्य रूपमा होला, सबभन्दा धेरै त नेपालमा छ, नेपालको 70% भूभाग हिमाल छ, यो खालि नेपालका लागि मात्रै महत्त्वपूर्ण छैन र हामीले हिमालको क्लाइमेट भनेको हाम्रा लागि होइन, हाम्रो निम्ति मात्रै होइन, यो विश्वका लागि हो। त्यसकारण विश्वले यसमा बुझ्नु पर्दछ भनेर मैले इन्टरनेसनल फोरममा अथवा अरू युएनका रेस्पोन्सिबल व्यक्तिहरूसँगका भेटमा सबै ठाउँमा यसलाई उठाएको छु र यसै प्रयोजनका लागि हामीले सन् 2020मा अहिलेभन्दा 2 वर्ष अगाडि हामीले सगरमाथा संवाद यो आयोजना गर्न खोजेका थियौँ, एभरेस्ट डायलग भनेर त्यसलाई आयोजना गर्न खोजेका थियौँ, तर त्यो कोभिड-19 का कारणले डिस्टर्ब हो र गएको सेप्टेम्बरमा हामीले आयोजना गर्न खोजेका थियौँ, तय पनि भएको थियो। अनफर्चुनेटली हामी जुलाईतिरै गयौँ होला, जुलाईतिरै सरकारबाट हटेपछि कसले सोच्ने वातावरण, कसले सोच्ने के, पैसा बाहेक अरू नसोच्नेहरूका हातमा सरकार पुगेपछि के को वातावरण, के को के, त्यो सबै टुङ्गियो कुरा। त्यसकारण अहिले यी सब कुराहरूतिर सरकारका मान्छेहरूको मलाई थाहा छैन केही रुचि छ कि छैन, नलेज छ कि छैन, उहाँहरू हेर्नुहुन्छ कि हुन्न। मैले देखेको के हो भने ब्युरोक्राट्सले ड्राफ्ट गरिदिएका फर्मेटभित्रका स्टेटमेन्ट पढिबाँची गरिदिने सम्मको काम गर्ने खालको स्थिति बनेको देख्छु। त्यसबाट हामीले अलिकति माथि उठ्न जरुरी छ र हामी हरेक नागरिक यसमा सजग हुन जरुरी छ, सचेत हुन जरुरी छ र यसको समग्र अर्थ र महत्त्व बुझ्न जरुरी छ। तपाईहरुले यसमा भन्नुभएको छ यो संयुक्त अपिलमा कि महिलाहरू वातावरणसँग बढी एउटा सृजनशीलताको हिसाबले, आमा भएको हिसाबले अथवा
धरती स्वरूप भएको हुनाले, प्रकृति स्वरूप भएको हुनाले महिलाहरूको बढी निकटता छ वातावरणसँग भन्ने कुरा यहाँ राख्नुभएको छ, जो बिल्कुल सही कुरा हो, अत्यन्त सही कुरा हो। र तपाईहरुले त्यसकारण अखिल नेपाल महिला सङ्घले यसको आयोजना गर्न जुन इनिसिएसन लिनुभयो र तुलसीलाल स्मृति प्रतिष्ठान यसमा सरिक भयो र आफ्नो सहभागिता जनायो, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु सहआयोजक संस्थाहरूलाई। धेरै महत्त्वपूर्ण विषयहरूमा तपाईहरुले यस दिवसलाई पारेर भए पनि यो आयोजना गर्नुभएको छ। अखिल नेपाल महिला सङ्घले यस्तो विषयमा राष्ट्रिय स्तरमै पनि छलफलहरू आयोजना गर्यो भने, यसबाहेक छलफल आयोजना गर्यो भने फर्मल मनाउने कुरा मात्रै होइन कि एउटा कार्यशालाकै रूपमा त्यसबाट हामी निष्कर्ष निकाल्ने जो दुनियाँका अगाडि हामी हाम्रा दृष्टिकोण भनेर प्रस्तुत गर्न सक्छौँ। र नेपाल वातावरणको सम्बन्धमा बढी सेन्सिटिभ छ, बढी महत्त्वपूर्ण छ। नेपाल वातावरणीय प्रश्नमा विश्वले रेन फरेस्ट, एमाजोन रेन फरेस्टमा ध्यान दिने मात्रै होइन, त्यसको चर्चा मात्रै गर्ने होइन कि हाम्रा माउन्टेनको पनि चर्चा गर्नुपर्दछ। त्यत्तिकै महत्त्वपूर्ण वा मोर द्यान रेन फरेस्ट अन्त पनि लगाउन सकिएला, अन्तलाई पनि जङ्गलामय बनाउन सकिएला, तर हिमाल रोप्न सकिँदैन। जङ्गल उमार्न सकिन्छ, जङ्गल बनाउन सकिन्छ, तर हिमाल बनाउन सकिँदैन, हिमाल उमार्न सकिँदैन। त्यसकारण जङ्गलमा भन्दा बढ्ता ध्यान भएको हिमालमा दिनुपर्छ। यदि भएको हिमाल डेड भयो भने धरती डेड हुनसक्छ, माटो डेड हुनसक्छ, अनेक कुराहरू डेड हुनसक्छ। हामीले माटोलाई जीवनमय राख्नका निम्ति वातावरणको कुरा गरेका छौँ। माटो पनि जीवित छ, माटो जीवित चिज हो, त्यसभित्र ब्याक्टेरियाहरू बाँचेका हुन्छन्, जीवित छ र नै त्यहाँ जीवित भएकै हुनाले मरेको कुनै पनि महिलाले बच्चा पाउँदैन। डेड सोइलले कुनै बिरुवा निकाल्न सक्दैन, त्यसकारण जीवित सोइल चाहिन्छ, जीवित माटो, त्यसले मात्रै बिरुवा उत्पादन गर्न सक्छ। त्यसकारण माटोलाई जीवित राख्न, धरतीलाई जीवित राख्न, पृथ्वीलाई जीवित राख्न आवश्यक छ, मानव जातिको भविष्यलाई सुरक्षित गर्नका लागि। त्यसकारण हामी सबभन्दा पहिले त मान्छे नै छैन भने, त मान्छे छैन भने, जीवन छैन भने पृथ्वी रहनु र नरहनु, सौरमण्डल रहनु र नरहनु, अन्तरिक्ष रहनु र नरहनुको के मतलब, के अर्थ छ? यो टेबललाई त्यो टेबल त्यहाँ रहनुको नरहनुको के मतलब छ? एउटा ढुङ्गालाई पर्तिरको फुलको के मतलब होला? तर मान्छेलाई मतलब छ, जोसँग मेमोरी छ, इनोभेटिभनेस छ र सौन्दर्य चेत छ। जीवनको अर्थ अर्को के हो भने सौन्दर्य चेत। यी सबै कुरा भएको मानव जातिको अस्तित्वसँग वातावरणको प्रश्न भविष्यसम्मका लागि अत्यन्तै, आजदेखि भविष्यसम्म स्वस्थ रहन अहिलेदेखि अलिकति धुलो ओढ्यो भने त हामीलाई रुगा लाग्छ, खोकी लाग्छ, एकछिनमा थाहा पाउँछौँ नि हामी। एउटाले छेउमा बसेर सिगरेट खायो भने हामीलाई खोकी लाग्छ, एकछिनमा हामी खोकी हुन्छौँ, खोकी लाग्ने हुन्छौँ। एउटा एकपल्टको धुलोले हामीलाई रुगा लगाउँछ, खोकी लगाउँछ। त्यसकारण कति साह्रै महत्त्व छ हाम्रो जीवनसँग, हाम्रो स्वास्थ्यसँग, हाम्रो दैनिकीसँग, हाम्रो बाँच्ने कुरासँग, हाम्रो निरोगीपनसँग भने हाम्रो भविष्यसँग कति महत्त्व छ भन्ने कुरा पनि यसले देखाउँछ। यस्तो महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ आयोजकहरूलाई। तपाईँहरूले यस्तो महत्त्वपूर्ण विषयमा गोष्ठी आयोजना गर्दा तपाईँहरूले नेपालमा महिलाहरू पनि यति मात्रै हुने र वातावरणसँग रुचि भएका मान्छे पनि यति मात्रै हुने, कुर्सी खाली भएको देख्दा अचम्म लाग्यो।
यति महत्त्वपूर्ण विषयमा तपाईँहरू सेमिनार गर्दै हुनुहुन्छ। मानिलिउँ अरूको फोक्सो छैन, अरूलाई चाहिँ सासै फेर्नु पर्दैन जस्तो। हामीले थाहा पाउनुपर्छ हाम्रो फोक्सो आदि छातीभित्र छ, आदि रुखमा छ। रुख भएन भनेदेखि फोक्सो चल्दैन, फोक्सो भएन भने रुख चल्दैन, त्यस्तो हो। त्यसकारण यो फोक्सो र रुखको सम्बन्ध बुझ्ने मान्छे पनि यति मात्रै हुँदाखेरि त अचम्म लाग्यो। अब तपाईँहरूको आमन्त्रण गर्न कन्जुसाइ हो कि आफ्ना कुरा सुनाउन कन्जुसाइ हो कि मान्छेहरूको रुचि हराएको हो कि तपाईँहरूको चाहिँ सक्रियतामा कमी भएको हो, त्यो मैले बुझिनँ। तर त्यो त हल त यति सानो हल त मान्छे नहाट्नु पर्ने हो, किन थोरै मान्छे हुनुभयो, त्यो चाहिँ मैले बुझिनँ। वातावरण जस्तो महत्त्वपूर्ण विषयमा खबर पाएर पनि कोही आएन भने चाहिँ कठैवरा भन्नुपर्छ त्यस्ता व्यक्तिहरूसँग पनि। मलाई पनि बोलाउनु भयो, बोलाएपछि म दौडेरै हालेँ। तपाईँहरूलाई धन्यवाद, सबै साथीहरूलाई धन्यवाद। एउटा कुरा मैले बोलेको तपाईँहरूले सुन्न त सुन्न वहीँसँग बजायो भने यो गुन्जिरहनु, नत्र भने गोष्ठी सेमिनार यो पहिले बनाउनुहोस्, यो पहिले बनाउनुहोस् अनि गोष्ठी सेमिनार गर्नुहोस्। धन्यवाद छ साथीहरूलाई।